कुनै अलमल गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल शैक्षिक परामर्श भाषा र ब्रिज कोर्स बबाल तपाईकै एक मात्र एडुपोल नेपाल। उत्कृष्ट नतिजा व्यवस्थित कक्षा मात्र एडुपोल नेपाल धनगढीमा 091 523 368। एडुपोल नेपाल। रेडियो टेलिमेल 94.6 मेगाहर्ज। यस टेलिमेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो टेलिमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र सुदूरटेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। शुक्लाफाटा नगरपालिका 8 का वडाध्यक्षमाथि कार्यालयमा कुटपिट आक्रमणमा संलग्न 6 जना पक्राउ। जानमुद्दाका फरार प्रतिवादी 8.5 वर्षपछि पक्राउ। बालिका बलात्कार गरेको अभियोगमा कैलालीका एक व्यक्ति काठमाडौँमा समातिए। पुष्कर ओझालाई पार्टीबाट निष्कासित गरेपछि कैलालीमा कंग्रेस 2 धारे आर्जु राणालाई स्थापित गर्न कारबाही गरेको भन्दै आलोचना। र कैलालीको मध्य क्षेत्रमा स्थापना हुने भनेको यातायात व्यवस्था कार्यालय आफ्नो ठाउँमा लैजान हानथाप। मन्त्रालयले भन्यो अहिले कतै स्थापना हुँदैन। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असिन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कही के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, अपन घर में बैठे नहीं देना। परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी। साथ ही सामाजिक एकता और सद्भाव पेन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी। सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई। सामाजिक दूरी बनाए के लाग सहयोग करी। अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। आयो आयो के ज्येष्ठ आयो ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा खरिदार अमिन अनमी अहेब महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह निमावि तह प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर फार्मेसी ल्याब सिएमए एएनएम एचए स्टाफ नर्स फरेस्ट्री म्यानेजमेन्ट साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट, लोकेन्द्र मोहन सदन एसपीए जाने चोक। 091 524 247 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। अब समाचार विस्तारमा।
जन्मकैदको सजाय पाएर फरार भएका धनगढीकामा एक व्यक्ति 8.5 वर्षपछि पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका एकाइका 40 वर्षीय सुरेन्द्र सिंहको हत्यामा संलग्न धनगढी 8 का सुवर्ण श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय कैलालीले 8 वर्षपछि पक्राउ गरेको हो। श्रेष्ठले 2068 साल मंसिरमा सिंहलाई कुटपिट गरी घाइते बनाएका थिए। सिंहको उपचारकै क्रममा मृत्यु भएको थियो। कर्तव्य ज्यान मुद्दामा श्रेष्ठ सहितका 2 जनालाई प्रतिवादी बनाएको थियो। कैलाली जिल्ला अदालतले दुवैजनालाई जन्मकैदको सजाय सुनाएको थियो। श्रेष्ठ घटना भएदेखि नै फरार भएको र शनिबार धनगढी उपमहानगरपालिका 9बाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी न्याय परीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। प्रहरीले 14 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा एकजनालाई पक्राउ गरेका छ। पक्राउ पर्नेमा कैलालीको लम्कीजुवा नगरका 2 घर भई धुम्बाराई बस्ने 23 वर्षीय प्रज्वल कार्की रहेका छन्। महानगरीय प्रहरी विरुद्ध 7 बाटोका डीएसपी मित्र बधु शर्माका अनुसार परिवारले दिएको किटानी जायरीका आधारमा उनलाई पक्राउ गरेर अनुसन्धान थालिएको छ। शर्माका अनुसार घटना 12 असारको हो। कार्की परिवारले भने पीडित भनेकी किशोरी उनको प्रेमी भएको जनाएका छन्। फेसबुकबाट भएको चिन्जान बढ्दै जाँदा शारीरिक सम्बन्ध पनि भएको कार्कीको भनाइ भएको छ। तर सहमतिमै भए पनि 18 वर्ष मुनि भएको शारीरिक सम्बन्धलाई कानूनले अपराध मानेको छ। त्यसैले मुद्दा प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेस भातृ संगठन निकट नेपाल तरुण दलका वडा सभापति नारद ठकुनाको समूहले शुक्लाफाटा नगरपालिका 8 का वडाध्यक्ष बहादुर सिंह माथि कुटपिट गरेका छन्। आइतबार नेपाल तरुण दल शुक्लाफाटा नगरपालिका 8 का वडा सभापति नारद ठकुनाले वडाध्यक्ष महरामाथि कार्यालयमै हमला गरेका हुन्। कांग्रेस वडा सभापति ठकुनाले आफ्नो भाइलाई किन कुटपिट गरेको भन्दै वडाध्यक्षमाथि कुटपिटका साथै हमला र कार्यालयमा तोडफोड गरेको बताएको छ। वडाध्यक्ष बहादुर सिंहराले शनिबार राति बसन्त ठकुना सहितका युवकले स्थानीय सुरज चौधरीलाई कुटपिट गरेको विषयमा कार्यालयमा तोडफोड गरेको बताएका छन्। कार्यालयमै वडाध्यक्ष महरामाथि दिउँसै कुटपिट भएको घटनाले शुक्लाफाटा नगरपालिकाले समेत आपत्ति जनाएको छ। नगरपालिकाले दोषी उपर कारबाहीको माग गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी न्याय परीक्षक अमर बहादुर छेत्रीले घटना संलग्न 6 जनालाई पक्राउ गरेको बताउनु भयो। एउटा कुटपिट भयो भनेर त्यहाँ गरेको थियो, त्यो विवाद भएको छ। 6 जनालाई चाहिँ त्यो पक्राउ गरेको छौँ। थप अनुसन्धान गर्दै मुद्दा दर्ता भएको छैन। अहिले थप अनुसन्धान त्यस्तो खासै कारण चाहिँ देखिन्न, व्यक्तिगत कारणले गर्दा झगडाको जस्तो देखिन्छ। ठ्याक्कै अब पार्टीको के भन्ने चाहिँ अब भुलिसकेका छैन। अब हामी चाहिँ बुझ्दैछौँ। सुदूरपश्चिम प्रदेशमा आज थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा पछिल्लो 24 घण्टामा 346 नमूना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। संक्रमित हुनेमा बाजुराका 2 महिला र 1 पुरुष गरी 3 जना, असमका 1 महिला र 13 पुरुष गरी 14 जना रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालभर 130 जनाको कोरोना भाइरस कोभिड-19 को पीसीआर रिपोर्ट पोजिटिभ आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यो सँगै संक्रमितको संख्या नेपालमा 18,613 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 5,440 रहेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 75 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या पनि 13,138 पुगेको छ। अहिलेसम्म 17,903 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 17,903 छ। कोभिड-19मा रहनुभएका व्यक्तिहरूको संख्या 24 घण्टामा रहनुभएकाहरूमा जम्मा 75 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 13,128 हुनुहुन्छ। संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 130 रहेको छ र हाल सक्रिय संक्रमितको संख्या 5,440 छ। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ। अहिले पनि विश्रामको पालो। क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खाने तमलाई म सोच्दछु अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ।
त्यहीबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। एलपी ग्यास क्षेत्रमा नेपालकै अग्रणी समूहद्वारा प्रवर्धित यस सैपाल ग्यास उद्योगबाट सुदूरपश्चिम प्रदेशमै पहिलो पटक अत्याधुनिक युरोपियन चालित प्रविधिबाट उत्पादित एकमात्र भरपर्दो विश्वासिलो एवं किफायती सैपाल ग्यास बजारमा सर्वत्र उपलब्ध छ। साथै सहज बजारीकरणका लागि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा सैपाल ग्यासका विक्रेता हुन इच्छुक व्यक्ति वा फर्मलाई यथाशीघ्र सम्पर्क गर्न हुन सहर्ष जानकारी गराउँदछौं। सैपाल ग्यास प्रणाली गोदावरी नगरपालिका नम्बर 1 अत्तरिया कैलाली 98 58 49 10 41 र 98 58 49 10 42। इमेल एड्रेस सैपाल ग्यास कैलाली 2074@gmail.com। सैपाल ग्यास सबैको भान्साको साथी। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको अनुशासन समितिले 3 जना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। पूर्व मन्त्री समेत रहेका पुष्करनाथ ओझा, गोविन्दराज जोशी र रामबहादुर विष्टलाई पार्टीले 5 वर्षका लागि निष्कासित गरेको हो। पार्टीको नियम कानून अनुसार नै उहाँहरूलाई कारबाही गरिएको हुन सक्ने नेपाली कंग्रेसका केही नेताहरूको तर्क छ। पुष्कर पौडेलको रिपोर्ट। नेपाली कांग्रेसको अनुशासन समितिले 5 वर्षसम्मका लागि पार्टीबाट 3 जना नेतालाई निष्कासन गरेको छ। पूर्व मन्त्री समेत रहेका पुष्करनाथ ओझा, गोविन्दराज जोशी र रामबहादुर विष्टलाई पार्टीले निष्कासित गरेको हो। कांग्रेस सभापति देउवा पत्नी आर्जु राणा देउवालाई प्रतिनिधि सभा सदस्यको निर्वाचन हराउन भूमिका खेलेको भन्दै अनुशासन समितिले पुष्करनाथ ओझालाई समितिले 5 वर्षसम्म पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले पत्नी आर्जु राणा देउवालाई धनगढीमा स्थापित गर्ने उद्देश्यले ओझालाई कारबाही गरेको कांग्रेस कैलालीका सचिव पूर्ण कुमारले बताउनुभयो। तत्काल यो निर्णय फिर्ता लिनुपर्ने उहाँको माग छ। म्याडमले आफ्नो लागि क्षेत्र तयार गर्न खोज्नु भएको हो। तर अब यस दीर्घकालमा उहाँ कांग्रेसकै राजनीतिमा लाग्ने हो र कांग्रेसबाट नै नेतृत्वमा स्थापित हुन खोज्ने हो भने यो उहाँका लागि पनि घातक हुन्छ। किनभने कांग्रेस हारेको केवल पहिला तनहुमा मात्र होइन नि, 165 सिटमा हामीले कतिवटा सिट जितेका छौँ। बाँकी ठाउँमा अन्तर्गत भएको छ वा छैन त्यो छानबिन भयो वा भएन। पार्टीको आचार संहिता नियम सबैले पालना गर्नुपर्ने आवश्यक रहेको नेपाल विद्यार्थी संघले पनि जनाएको छ। पार्टीले कारबाही गर्नु पूर्व छलफल गरेर मात्रै कारबाही गर्नुपर्ने नेपाल विद्यार्थी संघ कैलालीका कार्यवाहक जिल्ला अध्यक्ष भेषबमले बताउनुभयो। यो अनुशासन समितिले कारबाही गर्नुभन्दा पूर्व व्यक्तिले पार्टीलाई चाहिने घात गरेका हुन्छन्, उहाँसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिने स्पष्टीकरण सोध्ने, उहाँसँग राय बुझ्ने, के हो त यो वास्तविकता यसको चाहिने के हो भन्ने कुराहरू उसँग चाहिने कम्तीमा केही न केही उसलाई चाहिने कारबाही गर्नुभन्दा पूर्व उसँग चाहिने छलफल गर्नुपर्छ, सचिने अवसर दिनुपर्छ। त्यो अवसर दिइसकेपछि कारबाही हुने कुरा जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुनुपर्छ, मबाट पनि कारबाही हुनुपर्छ। त्यो एकदम चाहिने त्यो हो भने कारबाहीको दायरामा ल्याउने कुरा त्यो धेरै राम्रो छ। पार्टी संगठनका लागि पनि त्यो भोलि चाहिँ नियमभित्र बस्ने कुरा हुन्छ, अनुशासित हुने कुरा हुन्छ, त्यो एउटा सही हो। पार्टीमा कारबाही गर्ने अधिकार अनुशासन समिति र पार्टीलाई भएका गर्दा जिल्लाको कुनै पनि भूमिका नरहेको नेपाली कांग्रेस लेली जिल्ला कार्यालयले जनाएको छ। यो नितान्त चल्ने प्रक्रिया भएकाले पार्टीले कारबाही गर्न पाउने अधिकार रहेको नेपाली कांग्रेस कैलालीका उपसभापति प्रकाश बमले बताउनुभयो। आफूहरूको पार्टीले गरेको कारबाही सम्बन्धी कुनै पनि रणनीति नरहेको उहाँको भनाइ छ। यो विधान त चल्ने प्रक्रिया हो, यो प्रक्रिया पार्टी भित्र भइरहन्छ। यसभन्दा अघि पनि यस्ता प्रक्रियाहरू भएका छन्। यो हामीले रणनीति बनाउने भन्दा पनि अब अरू बनाउने कुरा हो। हामी त आफूहरू पार्टीको आन्तरिक विधान अनुसार जसरी चल्नु पर्ने हो त्यसरी हामी चल्ने हो। हामीले पार्टीबाट निष्कासित भएका पुष्करनाथ ओझालाई यस विषयमा बुझ्न खोज्दा उहाँले केही दिन मिडियामा नबोल्ने बताउनु भएको छ। तिनैजनासँग स्पष्टीकरण सोधेको र जवाब चित्तबुद्ध जवाब नभएपछि कारबाही गरेको कांग्रेसले जनाएको छ। रेडियो टेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथामका लागि कैलालीको घोडागुडी नगरपालिकाले करिब 1 करोड 50 लाख खर्च गरेको छ। देश लकडाउन घोषणा भएसँगै क्वारेन्टिन व्यवस्थापनमा जुटेको नगरपालिकाले नगरभरि 68 वटा क्वारेन्टिन तथा एउटा आइसोलेसन सञ्चालन गरेको थियो। विभिन्न माध्यमबाट नगर सरकारको प्रकोप व्यवस्थापन कोषमा जम्मा भएको कुल 1 करोड 51 लाख 61 हजार मध्ये कोरोना रोकथामका लागि स्वास्थ्यकर्मी परिचालन, औषधि तथा
सुरक्षा सामग्री खरिद र क्वारेन्टिन व्यवस्थापन लगायतका काममा हालसम्म 1,49,98,031 रुपियाँ खर्च भएको नगरपालिकाले जनाएको छ। नगर सरकारको प्रकोप व्यवस्थापन कोषमा हाल 1,62,968 रुपियाँ मौजदात रहेको छ। दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 2 को कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। स्थापना कालदेखिको खर्च विवरण सार्वजनिक गरिनुपर्ने लगायतका विभिन्न 10 बुँदे माग राख्दै असन्तुष्ट बनेका स्थानीयले हिजो वडा कार्यालयमा तालाबन्दी गरेका हुन्। स्थानीय सरकार सञ्चालन भएदेखि हालसम्मको आयव्यय विवरण सार्वजनिक गरिनुपर्ने, राहत वितरणको विवरण सार्वजनिक गरिनुपर्ने, सम्पूर्ण योजनाको पारदर्शिता हुनुपर्ने, चमेलिया लिफ्टिङ खानेपानी आयोजनाको 2 वर्षसम्म समिति गठन हुन नसक्नु कारण खुलाउनु पर्ने, चमेलियाको डिपिआर नगरेरै बजेट भुक्तानी हुनुको कारण स्पष्ट पार्नुपर्ने लगायतका माग राखिएका छन्। यस्तै विपद व्यवस्थापनका लागि उद्धार समितिहरूबाट गैर कानूनी ढंगले वितरण गरिएको, सेवाग्राहीले समयमै सेवा नपाएको, नियमसंगत कागजात उपलब्ध गराउन अटेर गरेको, उपभोक्ता समितिमा अप्रत्यक्ष उपयोग गर्ने व्यक्तिहरू नपरेको विषयमा जवाब माग गरिएको छ। आर्थिक वर्ष 73 देखि हालसम्मको सामाजिक सुरक्षा भत्ताको विवरण, कर्मचारी भर्ना प्रक्रिया तथा तलब भर्नाको स्रोत खुलाउनु पर्ने सहित 10 बुँदे मागहरू राखिएको स्थानीय महेश विष्टले जानकारी दिनुभयो। कैलालीको घोडागुडी नगरपालिकाको गाडी आगजनीमा संलग्न हुनेलाई सरकारवालाले कारबाहीको माग गरेका छन्। विभिन्न राजनीतिक दल संघ संस्थाका प्रमुख व्यक्तिहरूले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै घटनामा संलग्नलाई कारबाहीको जोरदार माग गरेका छन्। विज्ञप्तिमा कम्पाउन्डभित्र पार्किङ गरी राखेको C1 241 र C1 335 नम्बरको स्कर्पियोमा अज्ञात समूहद्वारा आगजनी गरिएको घटनाप्रति राजनीतिक दल तथा संघ संस्थाले घोर भर्त्सना गरेका छन्। सरकारी सम्पत्तिमाथि क्षति पुर्याउने कार्य अत्यन्त निन्दनीय र आततायी घटना भएको हुँदा यस्तो घटनामा संलग्न व्यक्तिको छिटोभन्दा छिटो खोज तलास गरी कानून बमोजिम कारबाही गर्न विज्ञप्तिबाट माग गरिएको छ। साउन 5 गते राति करिब 11 बजे घोडागुडीको गाडीमा अज्ञात समूहले आगजनी गरेको थियो। आगजनीबाट गाडीको पछाडिपट्टिको भाग जलेर नष्ट भएको थियो। मोहना पुलदेखि धनगढी हुँदै अत्तरिया जोड्ने 6 लेन सडकमा आकाशे पुल निर्माणका लागि प्रक्रिया अघि बढेको छ। मोहना अत्तरिया सडक आयोजना कार्यालय धनगढीको आग्रहमा सडक विभागले प्रक्रिया अगाडि बढाएको हो। मोहना पुलदेखि अत्तरियासम्मको सडकको चापलाई हेरेर आकाशे पुल समेत निर्माण गर्न प्रक्रिया अगाडि बढाएको आयोजना प्रमुख होम बहादुर एसीले बताउनुभयो। आकाशे पुलका लागि चालु आर्थिक वर्षमा कार्यक्रम रहेको बताउँदै उहाँले आकाशे पुलको कार्यक्रम रहेको जानकारी दिनुभयो। विभागको अनुगमनपछि कति र कुन ठाउँमा राख्ने निर्णय हुने उहाँको भनाइ रहेको छ। उहाँका अनुसार धनगढीको ट्राफिक चौराहा लगायत भीड़भाड़ बढी हुने क्षेत्रफलमा पुल निर्माणका लागि प्रक्रिया अघि बढेको छ। आकाशे पुल निर्माणका लागि विभागले नै सर्वे टोली पठाउने तयारी गरेको उहाँले बताउनुभयो। मोहना अत्तरिया 6 लेन सडक आयोजनाका अनुसार निर्माणका भौतिक प्रगति 65% पुगेको छ। 1 नम्बर प्याकेजका लागि आगामी मङ्सिर 6 गते, 2 र 3 नम्बर प्याकेजका लागि आगामी माघ 16 गतेसम्म म्याद थप भएको छ। मोहना अत्तरिया 6 लेन सडकमा सुरुमा 3 वटा पुल निर्माण गर्ने सम्झौता भएकोमा 2 वटा मात्र पुल निर्माणका लागि पनि प्रक्रिया अघि बढिसकेको छ। कञ्चनपुरको स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी नगर अस्पताल बनाइने भएको छ। शुक्लाफाटा नगरपालिका 4 पिपलाडी स्थित स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी नगर अस्पताल बनाइने लागेको छ, जसका लागि काम अगाडि बढाएको नगर प्रमुख दिलबहादुर एरले बताउनुभयो। उहाँले नगर स्वास्थ्य चौकीका लागि जग्गा छुट्याएर भवन निर्माणको काम सुरु भएको बताउनुभयो। नगर अस्पतालका लागि स्वास्थ्य चौकी क्षेत्रमा 2.5 बिघा जमिन छुट्याएको छ। स्वास्थ्य चौकीको भवन सहित थप संरचना निर्माण गरी नगर अस्पताल निर्माणको काम सुरु गरिएको छ। सरकारको सबै स्थानीय तहमा नगर अस्पताल बनाउने अवधारणा अनुसार शुक्लाफाटा अस्पताल बनाउन थालिएको छ। नगरपालिकाले यसै वर्ष अस्पताल सञ्चालन गर्ने लक्ष्य लिएको छ। अस्पताल सञ्चालनसम्म झन्डै 4 करोड खर्च लाग्ने अनुमान समेत गरिएको छ। संघीय र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरी अस्पतालमा चिकित्सक सहित आवश्यक जनशक्ति व्यवस्थापन गरिने नगर प्रमुख एरले बताउनु भएको छ। नगरपालिकाले सबै बासिन्दालाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध हुने अपेक्षा गरेको छ। समाचारमा फेरि पनि विश्रामको पालो।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू आर्मी पुलिस पीएफ सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन, कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था, नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने, इन्टरभ्यू र अन्य प्रोसेसका लागि निष्कर्ष परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। डायरी मोर कापी कलम नाई हो बाबा हाली किन दे कहि दिहेस ना रुक छाई अबे तोर बाबा जन्ही का हुइतरी बाबू स्कूल पढ़े नहीं जाई ठो है काट करम और आग दिनेस तो कैसे के स्कूल जाए किन डेरा चाल चुलेनी हो तोहार। अरे मैं कहां किने जाऊं टोरी ओ कलक कापी कलम नहीं सुन ठो बात कहां जाऊं का हूं अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल बावे से हमार सुडा बजाए वहां से आंदे ना हो डेले बर्थडे में वहीं जाए तू उठाए कापी कलम ले स्टेशनरी सामान मिलना एक के ठोकिल ठाव। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल होलसेल तथा फुटकर विक्रेता, पीपल वाली दुकान, गौरी फुट वाले, सूडा चौराहा। हमारे यहाँ स्टेशनरी के सक्कू में रैक सामान मिलत, साथ इलेक्ट्रॉनिक्स के भी सक्कू में रैक सामान जैसे पंखा, टेबल फैन, फराटा फैन, सीलिंग फैन, विवाह कार्ड, खेलकूद के सक्कू में रैक सामान, बॉल, वॉलीबॉल, बैडमिंटन लगाइए। होलसेल और फुटकर विक्रेता हो अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल। प्रोपराइटर अमित गुप्ता 9805 80 464 98 24 69 05 19 और 98 65 98 40 18। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भएका छन्। हाम्रा विशेषताहरू आर्मी पुलिस एपीएफ सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन, कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था, नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने, स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। कैलालीमा यातायात कार्यालयको थप एक शाखा खोल्नु पर्ने भन्दै सरकारवालाहरूले विषय पेचिलो भएका छन्। शाखा कार्यालयको आफ्नो क्षेत्रमा हुनुपर्ने माग राख्दै सुखड, पौडिया, लम्की र टेकापुरमा रस्सा कसी चलिरहेको छ। तर भौतिक पूर्वाधार मन्त्रालयले भने तत्काल कुनै ठाउँमा पर्ने यातायात कार्यालयको शाखा नखोलिने जनाएको छ। यो रिपोर्ट सुन। हाल कैलालीको धनगढीमा मात्रै यातायात व्यवस्था कार्यालय छ। यही कार्यालयबाट जिल्लाबाट पहाडी जिल्लाका सेवाग्राहीले सेवा लिइरहेका छन्। तर अब भने कैलालीमै सरकारवालाहरूले यातायात व्यवस्था कार्यालयको शाखा माग गरिरहेका छन्। शाखा कार्यालय स्थापनाको माग गर्दै कैलालीको टिकापुर, लम्की, बौनिया र सुखडमा रस्सा कसी चलिरहेको छ। नेकपा घोडागुडी नगर कमिटी सचिव खगेन्द्र हमाल जुनसुकै हालतमा पनि यातायातको शाखा सुखडमै स्थापना हुनुपर्ने बताउनुहुन्छ। सबैलाई टाइट परेको सुखड भावनाले यो हामीलाई थाहा
सहमति त्यहाँ कसरी भयो भन्ने विषयमा हामीलाई आशंका भयो। त्यसपछि सबै राजनीतिक दलहरू, हामी यहाँका सङ्घ संस्थाका प्रमुखहरू अनि नगरपालिकाका प्रमुख उपप्रमुख लगायत हाम्रो मान्य दिवससँग हामीले एउटा छलफल र बहस गरिसकेपछि हिजो मात्रै हाम्रो सर्वदलीय सर्वपक्षीय बैठकबाट कुनै पनि हालतमा यातायात कार्यालय सुखर मान्नुपर्छ, सुखरबाट दायाँ बायाँ भयो भने अब यो थोरै यो आन्दोलनको आँटी फेरि सिर्जना गर्नेसम्म हामीले चाहिँ एउटा खाली निर्णय गरेका छौँ। यातायातको शाखा स्थापनाका लागि दौडधुप मात्रै भइरहेको छैन, ठाउँ ठाउँमा संघर्ष समिति नै गठन गरेर दबावमूलक कार्यक्रम भइरहेका छन्। बौनियाका संघर्ष समिति संयोजक प्रमोद साउद मन्त्रालय मार्फत अब सेवा क्षेत्र विस्तारको लागि शाखा जस्तै सेवा क्षेत्रको लागि कर राजस्व सङ्कलन गर्नको लागि एउटा कार्यालय विस्तार गर्ने भनेर एउटा मस्यौदा तयार भएको रहेछ। त्यस अन्तर्गत हामी बर्दगुरियावासीहरू सबै चारैवटा स्थानीय तहहरूको नजिक पर्ने जोशी घोडागोडी, पूर्वमा लम्कीचुवा र उत्तरमा मौन्याल गाउँपालिका पर्ने र बिचमा बर्दगुरिया गाउँपालिका पर्ने भएको हुनाले सबै तरिकाले बिचमा सबैको केन्द्रबिन्दु पर्ने र पूर्वी क्षेत्रका जानीनगर गाउँपालिका र भजनी नगरपालिका र लाई पनि बर्दगुरिया नजिक पर्ने हुनाले बर्दगुरियामा नै यातायात कार्यालय राखिनुपर्छ भन्ने माग सहित हामीले पुरा सङ्घर्षका कार्यक्रमहरू सहित एउटा सङ्घर्ष समिति गठन गरेका छौँ। उता लम्की टिकापुरमा पनि दबाव स्वरूप आन्दोलन नै थाली। बुढा सबै सेवाग्राहीका लागि लम्की पर्ने भएकाले कार्यालय लम्कीमा स्थापना हुनुपर्ने धारणा राख्नुहुन्छ। अब हामी सबैको पाइ पर्ने ठाउँ पनि हेर्नुपर्ने भएको कारणले सर जस्तै गाउँदेखि लिएर मोहनलालदेखि लिएर तल जानकी गाउँपालिका, तपाईँको यो भजनी, तपाईँको जोशीपुर, यो जस्तै बौनिया, सबैको सेन्टर भनेको तपाईँ लम्की भएको कारणले टिकाउ सबैको सेन्टर लम्की भएको कारणले हामीले चाहिँ लम्कीमा यता सेवा कार्यालय स्थापना हुनुपर्छ भनेर दबावमूलक कार्यक्रम रैली निकालेको थियौँ सर। सबलाई नजिक पर्ने पाइ पर्ने ठाउँ हेर्ने भने केन्द्रबिन्दु भनेको तपाईँ लम्की नै हो भनेर हामीले रैली हिजो निकालेर अब यही हुनुपर्छ यता सेवा कार्यालय भनेर दबावमूलकको सुझाव पनि म जयरूप बुढा आफै हजुरको। तर सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले भने तत्काल यातायातको शाखा कुनै ठाउँमा पनि स्थापना गर्न सक्ने अवस्था नरहेको जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा अहिले परिस्थिति अनुकूल नरहेकाले बेमौसमी बाजा नबजाउन सरकारवालाहरूलाई आग्रह गर्नुहुन्छ। हामी कहाँ चाहिँ कार्यालय स्थापना गर्नुपर्छ, गरिदिनु पर्यो भनेर चाहिँ ठुलो डिमान्ड छ आएको, मैले पनि त्यो कुरा बुझेको छु होइन। तर हाम्रो चाहिँ अहिले मन्त्रालयको त्यो कार्यक्रम छैन तत्काल। त्यो मैले भनिदिएको छु, त्यो दुःख नगर्नुहोस्। अहिले डेलिगेसन आउने धेरै चाहिँ मान्छे भएर आउने यस्तो बेलामा अनि चाहिँ यसमा चाहिँ धेरै चाहिँ दुःख अहिलेलाई भनेको छु मैले। अब त्यो जे जति मागहरू आइसकेको छ होइन। अब कार्यक्रम छैन अहिले, अब पछिको कुरा रह्यो त्यो। त्यसो भएर भोलि ओएनएम भइसकेपछि प्रदेश सरकारको संरक्षण सर्वेक्षणको चाहिँ काम सकिएपछि त्यो स्वीकृत भइसकेपछि त्यो त्यसमा चाहिँ हामी सामेल गर्छौँ त्यो कुरा। तर अहिले तत्काललाई त्यो कार्यक्रम छैन। कोरोना भाइरसलाई व्यवस्था गर्दै सरकारवालाहरू आफ्नो क्षेत्रमा यातायात व्यवस्था कार्यालयको शाखा स्थापनाको माग गर्दै भेला गोष्ठी प्रदर्शन गरी दबाव सिर्जना गर्नेदेखि मन्त्रालयसम्म ज्ञापन बुझाउन धाइरहेका छन्। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। बाजुराको बुढीगंगा नगरपालिकाको लेखाफातमा अज्ञात समूहले आगजनी गरेको छ। शनिबार राति अज्ञात समूहले आगजनी गरेको हो। सबै कागजात समेत जलेको बताएको छ। कामकाज सकेर कार्यालय बन्द रहेको समयमा अज्ञात समूहले लेखाफातको झ्याल फोडेर पेट्रोल छर्की आगजनी गरेको बुढीगंगा नगरपालिकाका मेयर दीपक विक्रम शाहले बताउनुभयो। मेयर शाहका अनुसार कार्यालयमा रहेका कागजात पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगलागीले के कति क्षति भयो भनेर प्रहरीले डाटा संकलन गरिरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक दान बहादुर रोकाईले जानकारी दिनुभयो। आगो कसले र किन लगायो भन्ने विषयमा अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। अछामको बैलपाटा अस्पतालले हटाएका कर्मचारीलाई पुनर्बहाली गर्ने भएको छ। आर्थिक अभावका कारण सबैलाई पुनर्बहाली गर्न नसकिए पनि केही कर्मचारीलाई भने पुनर्बहाली गरिने भएको छ। नयाँ हेल्थ नेपालले हटाएका मध्ये स्थानीयलाई मात्र पुनर्बहाली गर्ने निर्णय गरेको अस्पतालका स्वास्थ्य सेवा निर्देशक विकास गौचनले जानकारी दिनुभयो। नागरिकताको आधारमा स्थानीयलाई पुनर्बहाली गर्ने तयारी गरेका छौं। अहिले नागरिकताको विषयमा छानबिन चलिरहेको छ उहाँले भन्नुभएको छ। नेपाली कांग्रेस अछामका सभापति भरत कुमार स्वारले अस्पताल प्रशासन संघको पटक पटकको बैठकमा कर्मचारी पुनर्बहाली गर्ने विषयमा सबै दल एकमत भएपछि पुनर्बहाली गर्ने सहमति भएको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै पटक बैठक बस्यो तर सहमति हुन सकेन। हाम्रो अदान हटाएका 34 जनालाई राख्नुपर्छ भन्ने थियो। सबै कर्मचारीलाई राख्न नसके पनि केही स्थानीयलाई राख्ने
निर्णय भएको छ उहाँले भन्नुभएको छ। अस्पतालका लागि नगरपालिकाले आर्थिक वर्ष 77-78 का लागि 70 लाख बजेट विनियोजन गरेको सापीबगर नगरपालिकाका मेयर कुल बहादुर कुँवरले जानकारी दिनुभयो। सर्वोच्च अदालतले सांसद सरिता गिरीलाई पदबाट हटाउने समाजवादी पार्टीको निर्णय कार्यान्वयन रोक अस्वीकार गरेको छ। आफूलाई हटाउने पार्टी र संसद सचिवालयको निर्णय विरुद्ध अन्तरिम आदेश मार्फत रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा गिरीले दायर गरेको निवेदनमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश ईश्वरी प्रसाद खतिवडा र आनन्दमोह भट्टराईले गिरीलाई हटाउने पार्टीको निर्णय विधिसम्म देखिएको भन्दै अन्तरिम आदेश मार्फत निर्णय कार्यान्वयनका लागि यथावत राख्नुपर्ने उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनताको प्रत्यक्ष सरकार हुने निजी क्षेत्रको भ्रष्टाचार हेर्न पाउनुपर्ने बताएको छ। सबै निजी क्षेत्रको नभएर जनताको प्रत्यक्ष सरकार रहने क्षेत्रको भने भ्रष्टाचारको विषयमा चासो राख्न पाउनुपर्ने आयोगका पदाधिकारीको भनाइ रहेको छ। आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको छलफलमा आयोगका सचिव सुरेश अधिकारीले जनताका लगानी र सरकार हुने बैंक तथा वित्तीय संस्थाको भ्रष्टाचार अख्तियारले हेर्न पाउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो निजी तथा सहकारी क्षेत्रको भ्रष्टाचारको विषयमा समेत आयोगले हेर्न पाउनुपर्छ। संसदमा विचाराधीन रहेको विधेयकमा पनि यो कुरा उल्लेख रहेको उहाँले बताउनुभयो। र साताको पहिलो दिन आज नेपाली बजारमा सुनको मूल्य 500 रुपियाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 96,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। गत शुक्रबार सुनको मूल्य एकै दिन 1,300 रुपियाँले बढेर 95,800 मा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य आज पनि तोलाको 95,860 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। तेजाबी सुन शुक्रबार 95,365 रुपियाँमा कारोबार भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पीडित पत्र। शुक्लाफाटा नगरपालिका 8 का वडाध्यक्षमाथि कार्यालयमै कुटपिट, आक्रमणमा संलग्न 6 जना पक्राउ। ज्यान मुद्दा फरार प्रतिवादी 8.5 वर्षपछि पक्राउ। बालिका बलात्कार गरेको अभियोगमा कैलालीका एक व्यक्ति काठमाडौँमा समातिए। पुष्कर ओझालाई पार्टीबाट निष्कासित गरेपछि कैलालीमा कंग्रेस 2 धारे, आर्जु राणालाई स्थापित गर्न कारबाही गरेको भन्दै आलोचना। र कैलालीको मध्य क्षेत्रमा स्थापना हुने भनेको यातायात व्यवस्था कार्यालय आफ्नो ठाउँमा लैजान हानथाप, मन्त्रालयले भन्यो अहिले कतै स्थापना हुँदैन। अवस्था समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।